नमस्ते, फूड क्याप्सुलमा यहाँलाई स्वागत छ। यस भिडियोमा म मेक्सिकन परिकार नाचो चिप्स र टोमेटो साल्सा बनाएर देखाउँदैछु। ल अब सुरु गरौँ है त। 1 कप मकैको पिठो, आधा कप आटाको पिठो, आधा सानो चम्चा नुन, आधा सानो चम्चा ज्वानो र 2 चम्चा तेल हालेर एउटा भाँडामा सबै सामग्रीलाई मिक्स गर्ने। अब थोरै थोरै पानी हालेर मुछ्ने। पिठोलाई लगातार 5 मिनेट जति मुछिसकेपछि यस्तो डो बन्छ। अब यसलाई आधा घण्टा जति ढाकेर राखिदिने। त्यतिन्जेल हामी टोमेटो साल्सा बनाउनतिर लागौँ। यसमा चाहिने सामग्रीहरू: मसिनो गरी काटेको प्याज, गोलभेडा, हरियो खुर्सानी, हरियो धनिया, यहाँ मैले आधा काटेको avacado पनि लिएको छु, उसिनेको मकै, उसिनेको राजमा, मसलामा मैले लिए रातो खुर्सानीको धुलो, जिराको धुलो, कागतीको रस, नुन स्वाद अनुसार। सबैलाई एकचोटि राम्ररी मिक्स गरिदिने। गार्निस गर्नको लागि माथिबाट ग्रेटेड चिज र मेयोनेज सस। पिठो मुछेको आधा घण्टा भयो। हाम्रो आटा सेट भइसकेको छ। अब हातमा थोरै तेल लिएर फेरि एकैछिन मुछ्ने। त्यसपछि मुछेको पिठोलाई लगभग सानो कागतीको आकारमा बराबर डल्लो बनाउने। एउटा डल्लोलाई लिएर चिप्टो बनाउने र सुक्खा आटाको मद्दतले पातलो रोटी बेल्ने। रोटी बेल्दा तासियो भने सुक्खा आटा छर्कने अनि फेरि बेल्दै जाने। रोटी सबैतिर एकै नासले पातलो हुने गरी बेल्नुपर्छ। अब एउटा काँटा लिएर रोटीमा यसरी प्वाल पार्ने। यसले रोटी फुल्न पाउँदैन। त्यसपछि रोटीलाई चक्कुको मद्दतले बीचमा काट्ने। भिडियोमा देखाए जस्तै काटेर 4 टुक्रा पार्ने अनि फेरि बीचबाट काटेर 8 टुक्रा पार्ने। एउटा थालमा तेल दलेर लिने अनि काटेको रोटीलाई त्यसमाथि राख्ने। फ्राई गर्नको लागि एउटा भाँडामा तेल तताउने। तेल धेरै तातो हुनु हुँदैन। लो हिटमा नाचो चिप्सहरूलाई फ्राई गर्ने। चिप्सलाई लगातार चलाएर फ्राई गर्नुपर्छ। दुवैपट्टि हल्का ब्राउन हुन्जेल फ्राई गर्ने। त्यसपछि निकालेर एउटा भाँडामा राख्ने। तयार भयो हाम्रो नाचो चिप्स र टोमेटो साल्सा। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् है।